चलचित्र प्रेमकी तिनले सबै रेकर्ड तोडिसके, पहिले नै तोडिसकेको छ होइन, किन तोडिसकेको छ भन्दाखेरि ठ्याक्कै प्रेमगीत 3 को जुन 1200 स्क्रिनमा लागिराखेको अपडेट को बारेमा भन्नु पर्दाखेरि चाहिँ के भइरहेछ तपाईको ऐतिहासिक रेकर्ड त कायम गरि नै सकेको छ नेपालको पनि डाटा अलिकति यो सिंगल थिएटरको डाटा र आउन बाँकी छ मैले आज बयान मात्र डिस्ट्रिब्युटरसँग कुरा गरेको थिएँ अहिले आकलन चाहिँ 2 करोड भन्दा बढी एउटा भन्ने चाहिँ टेन्टेटिभ प्रारम्भिक आकलन त्यो आको छ नेपाली फिल्म क्षेत्रको सबैभन्दा धेरै कमाउने र ओपनिङ पनि राम्रो गर्ने फिल्ममा चाहिँ कबड्डी 4 थियो हैन त्यो भएको हिसाबले गर्दाखेरि यसको रेकर्ड त obviously प्रेमगीत 3 ले चाहिँ तोड्छ भन्ने आकलन थियो तोड्यो कि तोडेन हाम्रो गुरुङ साथीभाइ दाजुभाइ दिदीबहिनीहरु अनि राई लिम्बू किरात समाजबाट पनि धेरै सपोर्ट आछ अनि जजसले कबड्डी हेर्नु भएको छ उहाँहरु सबै जना वेलकमिङ हुनुहुन्छ के इन्डियाको अपडेट चाहिँ के छ ठ्याक्कै यो चाहिँ आज 95% हलहरुमा हाउसफुल छ सर अब यहाँ भन्दा हामीलाई खुशीको क्षण के हुन सक्छ र हैन हामीले जे सोचेका थियौ त्यही नै भइराको छ दर्शकहरुले धेरै मन पराउनु भएको छ हैन के 95% त धेरै राम्रो छ अब के मिश्रित प्रतिक्रियाहरु पनि आइराख्या छ सुख दुख बिसाउने साझा चौतारी विशाल चौतारी कोसिस धेरै राम्रो छ एकदम स्टोरी ओके एकदम राम्रो लाग्यो बाल छ हिरोइन चाहिँ नन नन गर्ने दुख लाग्यो अनन्तको रोल चाहिँ कस्तो लाग्यो अमर गरौ एकदम राम्रो ठीक छ हजुर एकदम राम्रो एकदम राम्रो कस्तो लाग्यो कस्तो लाग्यो गजब बाल लाग्यो के कुरा के राम्रो लाग्यो म सबै दामी लाग्यो दामी छ दामी बाबा कस्तो लाग्यो कस्तो लाग्यो एकदम राम्रो कस्तो लाग्यो मलाई राम्रो लाग्यो एकदमै के कुरा अब एक्सन टाइपको होइन अलिक एकदम राम्रो लाग्यो त्यो बहिनी कस्तो लाग्यो धेरै राम्रो लाग्यो मलाई राम्रो छ राम्रो छ बलिउडले टक्कर खाल्ने छ अनि एक्सन पनि दामी छ राम्रो छ बिहानै आउनु भएछ सिनेमा हेर्न होइन हजुर के के मन परे हजुर चाहिँ कसरी सबै पार्ट मन पऱ्यो एकदम सबै पार्ट एकदम राम्रो उत्कृष्ट छ राम्रो छ एकदम राम्रो कस्तो लाग्यो राम्रो कस्तो लाग्यो राम्रो छ के राम्रो लाग्यो भन्नुहोस् के राम्रो लाग्यो राम्रो लाग्यो कस्तो लाग्यो कस्तो लाग्यो सर राम्रो कस्तो लाग्यो सिनेमा दामी दामी के चाहिँ दामी लाग्यो सबै कुरा भन्नु होइन त्यो दाईको त्यो पर्दी फड्का छ नि हजुर दाईको चाहिँ अलिकति एक्टिङ अब ठिकै हुन्छ अब भर भर सिनेमा देखेछ होइन अरू चाहिँ राम्रो छ सिनहरू राम्रो छ ठिकै हो तर कहानी अझै अलिक सोचे जति अलिक हामीले जति सोचेको त्यति चाहिँ अलिक अझै अझै मजबुत अझै मजबुत कहानी चाहिँ भयो ओके दिदी तरै बोल्नु हजुर तरै प्रेमी 3 को आज दोस्रो दिन र दोस्रो दिनको पहिलो सो असाध्यै उत्साहजनक रूपमा दर्शकहरूको सहभागिता देखियो म कलाकारहरू यहाँ लिएर हुनुहुन्छ प्रोड्युसर साहब पनि हुनुहुन्छ कार्यक्रम प्रोड्युसर साहब चक्रबहादुर चन्द हुनुहुन्छ प्रेमपुरी त्यसै गरी मनिष साहब हुनुहुन्छ म थोरै एकदमै छोटो मिठोमा सुन्न चाहन्छु प्रेमजीबाट प्रेमजी कस्तो लाग्यो आज चाहिँ दर्शकहरूको जुन धारणा पनि सुन्यो होइन म्याक्सिममले चाहिँ पोजिटिभ रेस्पोन्स दिनुभएको छ तपाईँलाई कस्तो लाग्यो भन्नु अब यहाँभन्दा हामीलाई खुसीको क्षण के हुनसक्छ र होइन हामीले जे सोचेका थियौँ त्यही नै भइरहेको छ दर्शकहरूले धेरै मन पराउनु भएको छ होइन के 95% त धेरै राम्रो छ अब केही मिश्रित प्रतिक्रियाहरू पनि आइरहेको छ त्यसलाई फेरि आगामी दिनमा सुधार्ने मौका पनि हो कि केही चिज पनि कम्प्लिट हुँदैन भन्ने एउटा त्यो चिज त भइ नै हाल्छ नि होइन जुनै चिज गर्दा पनि त्यो
100% भयो भने त फेरि त्यसको अगाडि बाटो बढ्ने पनि त हुँदैन नि हैन त्यसकारणले गर्दा त्यो हाम्रो लागि आगामी दिनलाई चुनौती र काम गर्ने अझै जिम्मेवारी थपिएको हामीले महसुस गरेका छौं त्यसकारणले गर्दा सबैलाई थ्यांक यू सो मच भन्न चाहन्छु हाम्रो दुःख हामीले गरेको कन्टेन्टलाई हामीले गरेको कामलाई तपाईहरुले मन पराइदिनु भएको छ हामी एकदमै हर्षित छौं टिमबाट म कार्यकारी प्रोड्युसर साहबलाई सुन्न चाहन्छु म्याक्सिममले राम्रो भनेर भन्नु भएको छ कतिपय ठाउँ चाहिँ नेगेटिभ कमेन्ट पनि आइरा छ एज अ प्रोड्युसर रूपमा चाहिँ तपाईले के भन्नुभयो भन्नु भएको छ दर्शकहरु त पुरै इन्जोय गरेर बाहिर आएको देखिन्छ नि त हैन यस्तो छ अब यो प्रेम गीत तीन चलचित्र चाहिँ एउटा प्रोडक्शन टिमको हाम्रो टिमको मात्र सिनेमा होइन यो सिनेमा भनेको नेपाली चलचित्र क्षेत्रले पहिलो पटक एउटा संसारमा आफ्नो ढोका खोलेको छ यो चलचित्र मार्फत साच्चै यो एउटा गर्व लाग्ने कुरा हो र आम अडियन्सहरुले जुन एउटा प्रतिक्रिया दिइरहनु भएको छ जुन उत्साह दिइरहनु भएको छ आज देशै भरिको एउटा सबै हलहरु चाहिँ हाउसफुल भएको अवस्थाहरु छ र आज मात्र हामीले यो दर्शकको एउटा विचार लिदै गर्दा चाहिँ 95% अडियन्सले चाहिँ यो सिनेमा एकदमै राम्रो प्रयास गरेको भनेर सकारात्मक विचारहरु दिनु भएको छ भने के दर्शकहरुले चाहिँ सुधारको लागि किनभने सुधार पनि आउन जरुरी छ 100% नै कुनै पनि संसारमा यस्तो चीज छैन कि 100मा 100% सक्सेस भएको कुनै चीज छैन त्यसकारणले दर्शकहरुले जुन एउटा फीडब्याक पनि दिइरहनु भएको छ प्रेम गीत 4 को बनाउनु पर्छ भन्ने एउटा इनर्जी दिइरहनु भएको छ साच्चै यो दर्शकले दिएको फीडब्याकलाई हामीले एउटा प्रॉपर्टीको रूपमा लिएका छौं यो साच्चै हाम्रो लागि चाहिँ एउटा यो पनि स्क्रिप्ट नै हो हैन त्यसकारणले आज साच्चै दर्शकको जुन एउटा देशै भरिको जुन माहौल आज जुन प्रतिक्रिया दिइरहनु भएको छ यो ज्यादै हाम्रो लागि चाहिँ उत्साहजनक छ हामी चाहिँ एकदमै उत्साहित छौं म तपाईलाई अर्को एउटा सानो क्वेशन सोध्न चाहन्छु हिजो हाम्रो एक्टर प्रेम पुरीले चाहिँ पोस्टर च्यातिएका कुरा त्यसैगरी चाहिँ दर्शकहरुले चाहिँ कतिबेर दर्शकहरु चाहिँ नेगेटिभ भाइब्स भएका दर्शकहरुलाई कतिबेर समेत कुनै कुरै समेत्रबाट पठाइएको भन्ने कुरा आको छ तपाईहरुको प्रेम गीत 3 भित्र कुनै टिममा चाहिँ यस्तो यो विषय केही सल्लाह भएको छ कुरा गर्ने भएको छ हाम्रो कुराहरु चाहिँ भइरा छ अहिले हाम्रो दुईटा समूह छ एउटा हामी नेपालमा यसरी गरिरहेका छौं भने एउटा टिम चाहिँ इन्डियामा छ साच्चै त्यो पोस्टर च्यातिनेलाई म एकदम धन्यवाद दिन चाहन्छु जसले पोस्टर च्यातिदिनु भएको छ म उहाँलाई चाहिँ हाम्रो टिमको तर्फबाट एकदमै धन्यवाद र आभार प्रकट गर्दछु जसको कारणले चाहिँ थाहा नभएको दर्शकहरुले पनि एउटा चाहिँ ओहो पोस्टर च्यातेपछि सिनेमा गजबै होला भन्ने किसिमले अझ माहौल बनेको स्थिति छ त्यसकारणले यस्तो चीजहरु जतिसुकै गरेर पनि केही फरक पर्दैन दर्शकले जुन एउटा साथ समर्थन जुन दिनु भएको छ त्यो नै महत्त्वपूर्ण कुरा छ त्यसकारणले यस्तो दुई चार जना पोस्टर च्यात्ने मान्छे भएको चाहिँ राम्रो हो जस्तो लाग्छ मलाई धन्यवाद हुन्छ मैले एकछिन थोरै छोटो हाम्रो मनीष जी सँग कुरा गर्न चाहन्छु मनीष जी तपाईले हिजोदेखि बोल्दै आउनु भएको छ हैन आज पनि पहिलो शोको दर्शकहरु सँग आफ्नो धारणा बुझ्न आउनु भएको छ उहाँको रिभ्यु लिन आउनु भएको छ कस्तो लाग्यो आज चाहिँ धेरै नै खुशी लाग्यो सम्पूर्णले प्रेम गीत 4 को लागि डिमान्ड गर्नु भएको छ यही मार्फत हामी के भन्न चाहन्छौ भने अझ विशाल रूपमा अझ ठूलो क्यानभास अझ मनलाई छुने आत्मालाई छुने कथा लिएर प्रेम गीत 4 पनि चाँडै बन्छ तर त्यसको लागि चाहिँ प्रेम गीत 3 लाई अपार सफलताको साथ तपाईहरुले साथ दिदै हुनुहुन्छ अझै माया सत्कार र सम्पूर्ण नेपाली भाषा र सम्पूर्ण संसार भरि रहेको दर्शकले साथ दिनुभयो भने हामी अझ विशाल अझ अद्भुत र अझ आत्मालाई छुने चलचित्र बनाउन सक्छौ अब जस्तो रिभ्यूको क्रममा जस्तो सरले पनि भन्नुभयो अबभियसली कामहरु गर्दै जाँदाखेरि 100% त कोहीले पनि हुँदैन तर पनि जुन प्रेम गीत 3 को चाहिँ विश्व बजारमा जब गइरहँदाखेरि जुन चर्चा जुन हाइप थियो हैन जुन एक्सपेक्टेशन मान्छेले लिया थियो त्यो चाहिँ मिट भएन भन्ने तपाईहरुलाई नि रिस्पोन्सहरु आइरहँदाखेरि चाहिँ चस्स मनमा हुन्छ कि के हुन्छ हैन त्यो यस्तो हो धेरै ठुलो कुनै चीजमा हामीले धेरै ठुलो आशा गर्छौं नि त्यहाँनिर थोरै केही तलमाथि हुनु त नि स्वाभाविकै हो त्यो हुन्छ पनि हैन त्यसले धेरै ठुलो म्याटर राख्छ जस्तो लाग्दैन हैन हामीले नेपालको लागि राम्रो काम गर्ने मान्छेलाई त धेरै म्याटर राख्छ होला नि हैन हैन हामीले नेपालको लागि एउटा नेपालको लागि बनाएको सिनेमा थियो यो हैन अब विभिन्न जने अब बजार फैलाउँदै जाँदाखेरि यसले विश्व बजारमा आफ्नो गोरेटो तय गरेको हो त्यसकारणले गर्दा यसलाई एउटा नेपाली फिल्म भनेर नेपालमै बनेको फिल्म भनेर बुझ्दाखेरि बेटर हुन्छ र धेरैले चाहिँ नि माया गर्नु भएकै छ हैन त्यस्तो के मिश्रित प्रतिक्रिया आउँछ नि त हैन ठुलो ठुलो हजारौं 500 करोडका फिल्ममा पनि यस्तो चीजहरु आउनै गर्छ हैन त्यही हो आगामी दिनमा अझै मजबूत भएर आउनुस् तपाईहरु भन्नु भएको छ कि केही चीजले त्यही नै हो ओके अब यस बारेमा चाहिँ मनीष जी अझ फिल्म क्षेत्रलाई र फिल्मलाई यति धेरै बुझिरहनु भएको छ हैन त्यो भएको हिसाबले गर्दाखेरि यसलाई चाहिँ दर्शकको यो प्रतिक्रियालाई चाहिँ कसरी बुझ्न सकिन्छ यस्तो होला संसारमा सबभन्दा एन्टिसिपेटेड मुभी अवतार 2 आउँदैछ अथवा बाहुबलीको पनि त्यस्तै भयो सम्पूर्णलाई मन पर्ने हुँदैन कसैलाई इमोशन मन पर्छ कसैलाई लव स्टोरी कसैलाई फाइट त्यसैगरी प्रेम गीत 1 र प्रेम गीत 2 र 3 त टोटल डिफरेंट छ नि त 1 र 2 मा मायाका अनुभूतिहरु बढी छन् हैन नेपाली पन पनि छ त्यसमा तर यसमा चाहिँ एक्शन प्याक अलिकति बढी छ यसमा चाहिँ जुन थ्रिलिङ पार्टहरु छ त्यो हामीले एक्सपेरिमेन्ट गरेका छौ अनि
केही 2-3% लाई चाहिँ त्यो नभएको भए हुन्थ्यो भन्नु भएको छ तर 95% ले चाहिँ यो हाम्रो नयाँ कदमलाई चाहिँ माया गर्दिरहनु भएको छ त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु ओके अब जस्तो हिजोकै कुरा गर्ने हो भनेदेखि प्रेमगीत 3 ले चाहिँ ओपनिङ बम्पर हान्यो र तपाईको ब्लकबस्टरको जुन संकेत देखायो यो आजको दोस्रो दिन हैन तपाईको चाहिँ वर्ल्ड वाइड रूपमै बबाल भइराछ भन्ने समाचारहरू आइराछ ठ्याक्कै प्रेमगीत 3 को जुन 1200 स्क्रिनमा लागिराखेको अपडेट को बारेमा भन्नु पर्दाखेरि चाहिँ के भइराछ तपाईको टिमहरुसँग पनि obviously कुराकानी भइरा होला हैन के भइराछ अहिले अब हाम्रो त्यो डाटाहरु आउने क्रम जारी छ हैन कतिपय ठाउँमा चाहिँ हिजो अबेरसम्म पनि सिनेमाहरु चलिराको र देश विदेशमा धेरै ठाउँमा चाहिँ यसको कम्पाइल गर्नुपर्ने भएको के समय चाहिँ लाग्छ हैन किनभने हाम्रो यो चाहिँ अब रेकर्ड ऐतिहासिक रेकर्ड त कायम गरि नै सकेको छ हैन किनभने चलचित्र प्रेमगीत 3 नेपालमा मात्र नभएकन संसारभर एउटा चाहिँ रिलीज भएको हुनाले यसको डेटाहरु जुन एउटा यसले जुन कति बिजनेस गर्यो भन्ने कुरा चाहिँ अहिले डाटा संकलन भइराछ हैन देश विदेशबाट संकलन गर्न अलिकति समय लागेको मात्र हो तर एकदमै राम्रो आएको छ किनभने बलिउड बजारबाट पनि एउटा राम्रो कलेक्शन भएको कुराहरु आएको छ हैन त्यसकारणले यो सिनेमाले एउटा समग्र नेपाली चलचित्र क्षेत्रको ढोका चाहिँ शानदार रूपमा ढोका खोलेको छ अब यसको ग्रस कलेक्शन कति जति भयो एउटा अनुमान त पहिले नै फिल्म इंडस्ट्रीमा लगाइसकेको थियो हैन त्यो आधारमा चाहिँ मिट भयो कि त्यो भन्दा अझ धेरै भयो हामीले चाहिँ अझै किनभने यो भन्दा पहिला तपाईले सुन्नु भयो होला कि प्रेमगीत 3 चाहिँ जम्मा 400-500 वटा मात्र स्क्रिनमा चलछ भन्ने चाहिँ हाम्रो पहिलाको प्रारम्भिक अनुमान थियो त्यो अनुसारै हामीले चाहिँ एक्सपेक्टेसन गरेका थियौ तर काम गर्दै जाँदा चाहिँ इन्डिया लगाय संसार भरमा चाहिँ तपाई हेर्नुस् हैन कतारमा अमेरिकामा युकेमा हैन युरोपका धेरै कन्ट्रीहरुमा चाहिँ जुन टार्गेट शो थियो त्यो भन्दा अत्याधिक शोहरु चाहिँ थपिरहेको हिजो पनि धेरै शोहरु थपेको रिपोर्ट हामी कहाँ आइरहेको छ त्यसकारणले यो हामीले जुन एक्सपेक्टेसन गरेका थियौ त्यो भन्दा हाईली नै छ हाम्रो चाहिँ हामी एकदम उत्साहित छौ ओके अब नेपालको ठ्याक्कै कलेक्शनको कुरा गर्नु पर्यो भने देखि नेपालको त केही हदसम्म त तपाईलाई एज अ निर्माता भएको हिसाबले गर्दा खेरि आइ पनि सक्यो होला हैन नेपालको पनि डाटा अलिकति यो सिंगल थिएटरको डाटा आउन बाँकी छ मैले आज बयान मात्र डिस्ट्रिब्युटरसँग कुरा गरेको थिएँ अहिले आकलन चाहिँ 2 करोड भन्दा बढी एउटा भन्ने चाहिँ टेन्टेटिभ प्रारम्भिक आकलन त्यो आको छ तर सिंगल थिएटरहरुको कति ठाउँको चाहिँ आउन बाँकी छ सम्भवत आज दिउँसोसम्म हामी चाहिँ जानकारी गर्छौ ओके अब जस्तो नेपाली फिल्म क्षेत्रको सबैभन्दा धेरै कमाउने र ओपनिङ पनि राम्रो गर्ने फिल्ममा चाहिँ कबड्डी 4 थियो हैन त्यो भएको हिसाबले गर्दा खेरि यसको रेकर्ड त obviously प्रेमगीत 3 ले चाहिँ तोड्छ भन्ने आकलन थियो तोड्यो कि तोडेन त्यो त तोडिसक्यो किनभने अब तपाई हेर्नुस् न नेपालको मात्र कुरा छैन प्रेमगीत 3 भनेको त संसार हैन अब नेपाल नेपाल गर्दा खेरि भइहाल्यो नेपालको यस्तो छ नेपालको चाहिँ अब हाम्रो मैले अघि पनि भने हैन सिंगल थिएटर कति ठाउँको चाहिँ कलेक्शन आउन बाँकी छ अब अहिले डिस्ट्रिब्युटरले त्यो कार्य चाहिँ गरिरहनु भएको छ सम्भवत दिउँसोसम्म केही डाटाहरु आउँछ हैन हामी जानकारी गर्छौ हैन त्यो किसिमको चाहिँ अहिले स्थिति छ अर्को चाहिँ के हो भन्दाखेरि हामीलाई जस्तै छेदेन गुरुङ कृष्ण गुरुङ भएको हिसाबले अनि मासु गुरुङ सर भएको हिसाबले हाम्रो गुरुङ साथीभाइ दाजुभाइ दिदीबहिनीहरु अनि राई लिम्बू किरात समाजबाट पनि धेरै सपोर्ट आछ अनि जजसले कबड्डी हेर्नु भएको छ भएर सबैजना वेलकमिङ हुनुहुन्छ के यो प्रेमगीत 3 र कबड्डी होइन के सम्पूर्ण नेपाली फिल्मको लागि अनि रेकर्ड तोड्यो कि तोडेन भन्दा पनि सम्पूर्ण कबड्डी हेरेको दर्शक पनि आउनु भएको छ उहाँहरुलाई धन्यवाद ओके रेकर्ड त obviously पनि तोड्नकै लागि बनिन्छ हैन एउटा रेकर्ड बनिन्छ त्यो तोड्नकै लागि त बनिने हो नि हैन यो रेकर्ड ब्रेकहरु गरिरहँदा खेरि एज अ कलाकार एज अ प्रोड्युसर चाहिँ कस्तो महसुस हुन्छ रे किनभने जहिले पनि हामीले अहिले पनि हलिउडको नाम लियो भन्ने जस्तो अवतारको नाम लिइन्छ त्यसको रेकर्डहरु तोड्नको लागि भयंकर गाह्रो पर्यो हैन त्यस्तै चाहिँ अब यो प्रेमगीत 3 को यसमा म क्लियर गर्दिम हैन खास अघि हाम्रो मनीषले पनि भन्नु भयो हैन चलचित्र प्रेमगीत 3 ले सबै रेकर्ड तोडिसक्यो पहिले नै तोडिसकेको छ हैन किन तोडिसकेको छ भन्दाखेरि हामीले चाहिँ कुनै नेपालको चलचित्र सँग प्रतिस्पर्धा भन्दा पनि हाम्रो यसपालीको उद्देश्य के थियो भने चलचित्र नेपालको चलचित्र बजारलाई चाहिँ विश्वव्यापीकरण गर्नुपर्छ हामी चाहिँ बलिउड सँग प्रतिस्पर्धा गर्नुपर्छ भन्ने थियो त्यो रेकर्ड चाहिँ पहिले नै सबै धेरै रेकर्डहरू तोडिसकेको छ हैन अब फाइनान्शियल रूपमा पनि अब संसार भरिको कलेक्शन गरे भने त अत्याधिक रूपमा चाहिँ रेकर्ड तोकिसक्यो हैन अब यस्तो छ मैले अब त्यतिकै अब अन्दाजमा बोल्न चाहिँ हुँदैन हैन किनभने मीडियालाई अब त्यतिकै बोल्न भएन अब केही आधार नभएकन मैले बोल्न मिलेन किनभने अब इन्डियाको लगाय संसार भरिको डाटा कलेक्शन हुँदैछ हामी छिट्टै हजुरहरूलाई चाहिँ जानकारी गर्छौ ओके अब जस्तो आजको तपाईहरुलाई केही अपडेटहरु चाहिँ के छ आजको किनभने देखि सबैतिर हाउसफुल छ हैन एकदमै हामीले देखिराखेको चाहिँ
के छ आज विभिन्न ठाउँबाट मेसेजहरू आइराखेको छ हैन फुल हाउस फुल छ हैन त्यही हो आजको कार्यक्रम भनेको विभिन्न हलहरुमा दर्शकसँग प्रत्यक्ष रूपमा साक्षात्कार गर्ने नै हाम्रो योजना छ अब हाउसफुल त अब वर्ल्ड वाइड रूपमै हाउसफुल छ के जहाँ जहाँ यो 1200 स्क्रिनमा लागिराछ भन्ने कुरा छ नि त्यहाँ त्यहाँ नेर नै हाउसफुल छ के अब त्यो खुशियाली हो कि यो भनेको त ओके अब जस्तो इन्डियाको चाहिँ अलिकति थोरै अपडेट दिनु पर्यो मनीष जीले हैन इन्डियाको अपडेट चाहिँ के छ ठ्याक्कै यो चाहिँ आज 95% हलहरुमा हाउसफुल छ सर हाउसफुल छ अझै फिलिङ फास्ट छ अनि त्यहाँ डोर सेल्सहरु पनि धेरै राम्रो भएको छ भन्नुहुन्छ ओके अब जस्तो दर्शकलाई अलिकति बताउनु पर्ने कुरा चाहिँ इन्डियाको रिभ्यूहरु जति पनि हामीले हेरिम त्यो हेर्दा खेरि चाहिँ तपाईको बाहुबली सँग चाहिँ एकदम कम्पेयर गरेको पाइयो दर्शकहरुले नेपालमा त्यस्तो पाउनु भएको छैन नेपालमा चाहिँ हामीले बाहुबली सँग कम्पेयर केही पनि भएको छैन नितान्त नेपाली फिल्म हो नेपाली पुरानो एकादेशको कथा ल्याउन ट्राई गरेकौ नेपालमा चाहिँ छैन इन्डियामा छाटफुट छ किन भन्दा इन्डियामा जुन डबिङ आर्टिस्टहरु हुनुहुन्थ्यो त्यो बाहुबलीकै हुनुहुन्थ्यो नि त त्यही भएर नेपाली भाषामा चाहिँ कम्पेयर गर्नु भएको छैन इन्डियामा चाहिँ त्यो डायलग जसले दिनुभएको छ हाम्रो मनोज पाण्डे सर भलाल देवु गर्ने अब शंकर मात्रेहरु जो सरहरु हुनुहुन्छ उहाँहरुले गर्दाखेरि चाहिँ त्यो आएको हो हिन्दी रिलीज भएपछि त्यो आउने सम्भावना छ हैन हो हामीले पहिलेदेखि भन्दै आएको कुरा पनि हो कतिबेले बाहुबलीसँग तपाईहरुको टेक्सचर मिल्यो भन्ने कुराहरु गर्नुभएको थियो हैन मेरै क्यारेक्टरलाई लिएर पनि त्यो कुराहरु भइराखेको थियो हामीले चाहिँ फिल्म आइसकेपछि तपाईलाई थाहा हुन्छ हाम्रो आफ्नै कथा हो यो हाम्रो इतिहासको कथा हो भनेर भनिरा थियो एकजना दर्शकले पनि त्यस्तो खालको ए बाहुबलीकै यो भयो त्यो भयो भन्ने कहीँ पनि पाएनौ हामी आफै बसेर आफै त्यो कुराहरु बुझ्दा पनि हामीले त्यो कुरा पाइदा छैन समस्या थियो त्यो चाहिँ प्रेम गीत 3 को लागि तपाईहरु सबैलाई तपाईको टिमलाई चाहिँ असाध्य धेरै शुभकामना धन्यवाद थ्यांक यू सो मच प्रेम गीत 3 सन्जनमा साझा चौतारी विशाल चौतारी